सब एउटै खालका शिक्षकहरू बनाउने गरी अगाडि मान्यज्यूले भने जस्तै त्यस्तो हुन पनि भयो भने त्यो राम्रो तर केही राख्ने केही छुटाउने गर्न हुँदैन त्यसकारण मैले चाहिँ यो 44 को 3 मा थप्न पर्ने कुरा राहत अनुदान कोटा विशेष शिक्षा तथा प्राविधिक धारका शिक्षक तथा प्रशिक्षक अनुदान कोटामा कार्यरत सम्पूर्ण खालका अपाङ्गता भएका शिक्षक अपाङ्गता भएका शिक्षक प्रशिक्षकहरूको हकमा विशेष प्रक्रियाद्वारा स्थायी गरी आएको सिफारिसमा पदपूर्ति गरिनुपर्छ यदि भने एउटा बुदा थपेर यो सबै बुदाहरू जे छ त्यसमा थप बुदा गराएर एउटा बुदा त्यो थप्नुपर्छ भन्ने छ 44 को 3 मा तिनकै अर्को बुदा चाहिँ सम्पूर्ण विद्यालयहरूमा कार्यरत रह शिक्षक उच्च मावि अनुदान करार विशेष शिक्षक शहीद स्मृति विद्यालयका शिक्षकहरू प्राविधिक धार शिक्षण सिकाइ अनुदान शिक्षाको हकमा सबैलाई एकपटकका लागि आन्तरिक प्रतिस्पर्धाका माध्यमबाट परीक्षा लिई सफल हुने सबैलाई स्थायी गर्ने र असफल हुनेलाई एउटा आकर्षक आर्थिक प्याकेज दिई ससम्मान विदाई गर्ने यो एकैचोटि चाहिँ हटाउने भन्ने पनि पहिला थियो अब यस्तो नगरेर एकचोटि उनीहरूलाई चाहिँ दिनुपर्छ अवसर भन्ने लाग्छ मलाई उत्तीर्ण छात्रहरूको अहिलेसम्म मान्यता नभएको कारण त्यसको व्यवस्था गर्नुपर्ने र शिक्षा अधिकार आयोगको पनि गठन गर्नुपर्ने विद्यालय शिक्षा सम्बन्धी नीति कानून योजना तथा व्यवस्थापनको अनुगमन समायोजन गर्न तथा प्रायोगिक तथा नीतिगत सुझाव प्रदान गर्ने गरी एक स्वायत्त शिक्षा अधिकार आयोग गठन गर्ने व्यवस्थालाई शिक्षा ऐनमा समेट्नु पर्दछ मेरो सुझाव छ यो चाहिँ हाम्रा खास गरी यो माननीय सभापतिज्यू र सदस्यजीहरू मदरसा शिक्षाको मूलधार मिलाउनको लागि विशेष ध्यान दिनुहुनेछ कुरा कानुन नै त्यसको सुविस्ता गर्नुपर्छ अब